नेपाली कांग्रेसको महाधिवेशनमा देउवाले टुङ्गाए पदाधिकारी महामन्त्रीमा प्रदीप र प्रकाश शरणको नियुक्ति। पौडेल र संसाकले शेखरलाई सघाउने निर्णय। शेखर टिमको पदाधिकारीमा अधिकांश पौडेल नेताहरू। नेपाली कांग्रेसको 14औं महाधिवेशन रोचक मोडमा। रामचन्द्र पौडेल सभापतिको उम्मेदवारबाट बाहिरिए। कांग्रेस महाधिवेशन नातावार तोड्न चुनावी मैदानमा छिन् 91 वर्षीय शान्ति कार्की। माओवादी प्रदेश अधिवेशन अध्यक्षद्वारा पार्टीको अवस्थाबारे रिपोर्टिङ सुरु। महाधिवेशन प्रतिनिधिका कारण काठमाडौँमा अधिकांश होटल भरिभराउ, दिनमै करोडौं कमाई। प्रदेश नेतृत्व चयनमा जुट्यो माओवादी। काठमाडौँबाट प्रचण्डले भर्चुअल उद्घाटन गर्ने निर्णय। ओलीको आह्वान, आउँदो चुनाव जित्नको लागि एमाले जित्ने गरी जनताको बीचमा पुग्न सहमतिको निर्णय। अध्यक्षमा प्रचण्डको विकल्प छैन। विप्लव महासचिव वा उपाध्यक्ष हुन सक्छन् भन्दै कड्किए माओवादी नेता। माधव नेपालको केपी शर्मा ओलीलाई व्यङ्ग्य प्रहार। आफूले चुनाव जित्न रापरबाट माओवादीको सहारा मागेको आरोप। अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौं। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हुन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो शेयर गरिदिनुहोला। दर्शकबिन अब लागौं आजको पहिलो समाचारतर्फ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ नेतृत्वको लागि प्यानल तयार गरेका छन् भने देउवाले महामन्त्रीमा प्रकाश शरण महत र प्रदीप पौडेललाई उम्मेदवारी बनाएका छन्। दर्शकबिन पेचिलो बनेको महामन्त्रीमा देउवाले कृष्ण सिटौला समूहबाट प्रदीप पौडेललाई उम्मेदवारी बनाएका छन् भने उम्मेदवारी दर्ता गर्न देउवा सभा 4 बजे राष्ट्रिय सभागृहमा पुगेका थिए। अब लागौं अर्को समाचारतर्फ। नेपाली कांग्रेसको संस्थापनका सभापति आधिकारिक उम्मेदवार शेखर कैराला बनेका छन् भने इतर पक्षका नेता रामचन्द्र पौडेल र संसाक कैरालाले शेखरलाई सघाउने बताएका छन्। सभापतिका प्रयासी शेखर कैरालालाई समर्थन गर्दै उनले प्यानल बनाउन पौडेल संसाकले सघाएका छन् भने मेरिट होटलमा शेखरका साथै पौडेल र संसाक बसेर पदाधिकारीको सूची बनाएका हुन्। शेखरको प्यानलमा संसाक निटक मिलेन्द्र रिजाल र महामन्त्री बनेका छन् भने अर्का महामन्त्रीका उम्मेदवार गगन थापा 13औं महाधिवेशनमा कृष्ण सिटौडाको टिमबाट महामन्त्रीमा उठेपछि त्यसपछि पौडेल समूहसँगै निकट बनेका छन्। यसैगरी 13औं महाधिवेशनमा सभापति शेरबहादुर देउवासँग रहेका चन्द्र भण्डारी शेखरको टिमबाट उपसभापतिका उम्मेदवारी बनेका छन् भने प्रतिनिधि सभाको निर्वाचनपछि देउवाले पार्टी बिगारेको भन्दै उनकै साथ छाडेका छन्। अब लागौं अर्को समाचारतर्फ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिमा उम्मेदवारी नदिने सम्भावना बढेको छ। संस्थापन पक्ष इतरमा साझा उम्मेदवारी छनौटको लागि पहल गर्नुभएका पौडेलले आफ्नै नाममा सहमतिका लागि प्रयास गर्नुभएको थियो भने आफ्नो समूहमा कोही व्यक्तिमाथि सहमति भएमा आफू उम्मेदवार नहुने उनको भनाइरहेको थियो। तर सो समूहबाट पूर्व महामन्त्री प्रकाशमान सिंहले छुट्टै प्यानल सहित सभापतिमा उम्मेदवारी दर्ता गराउने तयारी गरेपछि पौडेल पछि हट्नु भएको छ। संस्थापन इतर पक्षबाटै शेखर कैराला पनि सभापतिमा उम्मेदवारी दिने तयारीमा छन् भने यता संस्थापन पक्ष नेता कृष्णप्रसाद सिटौलाको औपचारिक प्रदेश भएपछि पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले यहाँबाट विद्रोह गरेका छन्। 13औं महाधिवेशनदेखि सभापति शेरबहादुर देउवा पक्षमा रहनुभएका प्रवक्ता शर्माले 14औं महाधिवेशनमा पार्टी महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। तर संस्थापन इतर पक्षले सिटौलासँग टिममा राख्न प्रदीप पौडेललाई महामन्त्री बनाउने निश्चित गरेको शर्माले देउवा समूह राख्ने निश्चित भएको छ।
नेपाल विद्यार्थी सङ्घका पूर्व सभापति शर्मा काङ्ग्रेस प्रवक्ताका रूपमा कार्यरत समेत रहेका छन् भने युवा पुस्तामाझ लोकप्रिय शर्मालाई संस्थापन पक्षबाटै महामन्त्री उम्मेदवारी बनाउने चर्चा समेत चलिरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय सभा गृह 4 तारे रुख अङ्कित झण्डाले सजिएको छ भने झण्डामुनि काङ्ग्रेस निर्वाचन समितिका सदस्यहरू उम्मेदवारी दर्ताका लागि लहरै बसेका छन्। त्यही लहरमा हातमा 1000 रुपियाँ बोकेर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा खुला केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दर्ता गर्दै भेटिएकी प्रसाकी 91 वर्षीय शान्ति कार्की रहेकी छिन्। कार्की यस्ती प्रतिनिधि हुन् जुन तराईबाट प्रतिनिधित्व गर्थिन् भने तर उम्मेदवारी भने महिलातर्फको खुल्ला केन्द्रीय सदस्य पदमा उम्मेदवारी समेत दिएकी छन्। महाधिवेशन प्रतिनिधि मध्ये सम्बद्ध सबैभन्दा जेठी कार्कीलाई अझै काङ्ग्रेसलाई जनताको पार्टी बनाउने रहर रहेको छ। भन्छिन् काङ्ग्रेसलाई नतावाद कृपावादबाट माथि उठाउने, पार्टीलाई केन्द्रीयकरणमा मात्र गर्ने प्रवृत्ति आफ्नो रहेको समेत बताएकी छिन्। वृद्धो भएर पनि काङ्ग्रेसको नेतृत्वमा युवा पुस्ताको हस्तक्षेप हुनै पर्छ भन्ने बताउँदै उनी आफ्नो उम्मेदवारी त्यसैका लागि भएको बताउँदै आएकी छिन्। वृद्ध उमेरमा पनि युवा जोसका साथ महाधिवेशन मत माग्दै हिँडेकी उनले अहिलेसम्म कसैको प्यानलमा नलागेको समेत बताएकी छिन्। महिला सङ्घले केन्द्रीय सदस्य समेत भइसकेकी उनी पटक पटक महाधिवेशन प्रतिनिधित्व भइसकेकी छिन्। केन्द्रीय कमिटीमा अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका सबै प्रदेश कमिटीका अध्यक्षले आफ्नो प्रदेशमा पार्टीको अवस्था बारेमा रिपोर्टिङ गरेका छन्। दर्शकबिन आज शनिबार उद्घाटन भएको प्रदेश अधिवेशनमा 7 भौगोलिक र 2 गैर भौगोलिक गरी 10 प्रदेशका अध्यक्षले पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा समेत सुझाव दिएका छन्। प्रदेश नम्बर 1 का अध्यक्ष सुरेश कुमार राई र प्रदेश नम्बर 2 का अध्यक्ष प्रभा बुढाथोकी र बागमती प्रदेश अध्यक्ष नारायण दाहाल र गण्डकी प्रदेश अध्यक्ष हरिराज अधिकारीले रिपोर्टिङ गरिरहेका छन् भने यस्तै लुम्बिनी प्रदेशबाट सचिव जगप्रसाद शर्मा र कर्णाली प्रदेशबाट अध्यक्ष राजकुमार शर्मा र सुदूरपश्चिम प्रदेश अध्यक्ष शमशदसित भण्डारी र उपत्यका विशेष प्रदेशबाट अध्यक्ष लेखनाथ नेउपानेले सम्पर्क समन्वय समिति अध्यक्ष सत्ता पहाडीले रिपोर्टिङ गरिरहेका छन्। सबै प्रदेश कमिटीका अध्यक्षले पार्टीको सङ्गठनको अवस्था, पालिका वडा र सेल कमिटीको अवस्था बारेमा रिपोर्टिङ गरेका छन् भने सबै अध्यक्षले प्रचण्डलाई केन्द्रमा राखेर पार्टी पुनर्निर्माणमा सबै जुट्नुपर्ने धारणा राखेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सहभागी प्रतिनिधि, पर्यवेक्षक तथा शुभेच्छकका कारण राजधानीका अधिकांश होटलहरू भरिभराउ भएका छन्। यही मङ्सिर 24 गते काठमाडौँ काङ्ग्रेसको महाधिवेशन सुरु भएको छ भने काङ्ग्रेसले महाधिवेशन प्रतिनिधि बस्नका लागि राजधानीका 3 ठाउँमा होटलको व्यवस्था गरेको छ। सुन्धारा, ठमेल र गौशालामा प्रतिनिधिलाई बस्ने व्यवस्था गरिए पनि तारे होटल, पर्यटकीय होटलदेखि सामान्य होटल समेत प्रतिनिधि, पर्यवेक्षकका साथै शुभेच्छकहरूले भरिएका छन्। आवास तथा भोजन समितिका संयोजक एवं काङ्ग्रेस केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेका अनुसार करिब 4000 प्रतिनिधिका लागि 86 होटल बुकिङ गरिसकेका छन्। महाधिवेशनमा सहभागी हुने 8000 व्यक्तिका लागि भोजन व्यवस्था गरिएको छ भने महाधिवेशन आयोजना स्थल भिरकुटी मण्डल आसपास मात्र होइन, प्रतिनिधि बस्ने होटल आसपास पनि उम्मेदवारका प्रचार सामग्रीहरू झुन्डाइएका छन्। सुन्धारा, ठमेल र गौशाला क्षेत्रमा बाटा बाटामा प्रचार सामग्री देख्न सकिन्छ भने कोरोना महामारी जोखिम कायमी रहे पनि होटल व्यवसायले स्वास्थ्य मापदण्डको पालना गरेर प्रतिनिधिलाई खाने बस्ने प्रबन्धहरू मिलाइएको छ। लामो समय कोरोना महामारीका कारण। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा पार्टीको जित सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गरेका छन्। आज शनिबारबाट भक्तपुरको गट्ठा घरमा बसेको पार्टीको केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष ओलीले पार्टीमा अरू पार्टीबाट प्रवेश गर्नेहरूको लहर ल्याउने र आउँदा निर्वाचनमा पार्टीको विजय सुनिश्चित हुने गरी जनताको बीचमा पुग्न पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। उनले जनता आफ्नो पार्टीको साथमा रहेकाले आउँदा निर्वाचनमा विजयी हुनका लागि पार्टीले कुनै पनि मोर्चाबन्दी गर्नु नपर्ने जिकिर गरेका छन्। आउँदा निर्वाचनलाई ध्यानमा राखेर शिथिल विस्तृत सङ्गठन र निर्माणको काममा ढिलाइ गर्न नहुने उनले उल्लेख गरेका छन्।
अध्यक्ष ओलीले पार्टीका नेताहरूलाई हरेक वडा तहमा जाँदा पनि त्यहाँका 5 मुख्य कामबारे जानकारी लिएर आउँदा निर्देशन दिएका छन्। पार्टी महातहतमा अब लागौं अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रले आज 7 प्रदेशमा एकैसाथ प्रदेश सम्मेलनको तयारी गरेको छ भने सम्मेलनलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकसाथ काठमाडौँबाट भर्चुअल माध्यमबाट उद्घाटन गर्ने रहेका छन्। माओवादीले देशैभर वडा कार्यपालिका सम्मेलन सम्पन्न गरेको र माओवादीको राष्ट्रिय सम्मेलन आगामी पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ भने तल्लो तहदेखि नै कमिटी विस्तार गर्ने आइरहेको माओवादीले सबै प्रदेशमा प्रदेश समिति तयार गर्ने जनाएको छ। सम्मेलनले अध्यक्ष 3 उपाध्यक्ष सचिव 3 र सहसचिव र कोषाध्यक्ष गरी 9 जना पदाधिकारी सहित 223 सदस्य प्रदेश कमिटी गठन गर्दैछ भने बिहिबार बसेको माओवादी स्थायी समितिको बैठकले प्रदेश कमिटीहरूमा पदाधिकारीहरूको संख्या 7 जनाबाट बढाएर 9 पुर्याउने निर्णय गरेको छ। सम्मेलनमा नयाँ नेतृत्व चयन गर्ने मात्र नभई पार्टीको आगामी कार्यदिशा नीति कार्यक्रममा बारेमा बहस छलफल हुने हुँदा प्रदेश सम्मेलनलाई माओवादीले महत्त्वका साथ हेरेको छ। प्रदेश सम्मेलनले माओवादीको केन्द्रीय नीतिमा पनि प्रभाव पार्नेछ भनी दर्शकबिन हाम्रो भिडियो जस्तो लाग्छ